मनमा आस्था भयो भने भित्रैबाट ऊर्जा आउँछ भन्ने एउटा रोचक घटना हामी आज यो भिडियोमा देखाउँदैछौँ। 85 वर्षे आमाको मुक्तिनाथ यात्रामा यो भिडियो केन्द्रित छ। उहाँ नरलक्ष्मी गौतम 12 को निजगढबाट केही वर्ष यता भक्तपुरको रोज भिलेजमा उहाँको बसाइरहेको छ। उहाँको मनमा मुक्तिनाथ यात्रा गर्छु भन्ने दृढ सङ्कल्प थियो। यो चाहना राखेको पनि वर्षौँ भइसक्यो। 25 वर्ष अघि उहाँले देख्नुभएको सपना हालै पुरा भएको छ। 25 वर्ष यता उहाँले पटक पटक गरी योजनाहरू बनाए पनि ती सफल भएका थिएनन्। पहिलो पटक योजना बनाएको 2.5 दशकपछि आमाको सपना पुरा भएको छ। उहाँ भक्तपुरको बालकोट स्थित रोज भिलेजबाट छोरा रामचन्द्र र बुहारी शर्मिलासँगै कोलनीका छरछिमेकसहित मुक्तिनाथ यात्रामा निस्किनुभयो। काठमाडौँबाट स्कर्पियो चढेर निस्कनु भएको उहाँको पहिलो बास म्याग्दी जिल्लाको बेनी स्थित अलौकिक धामको रूपमा परिचित गलेश्वर महादेवको काखमा पुगेर बस्नुभयो। त्यहाँ बास बसेर उहाँ तातो पानी कुण्ड पुगेर स्नान गर्नुभयो। र त्यहाँबाट आफ्नो यात्रा सुरु गर्नुभयो। उहाँ त्यही दिन कागबेनी पुगेर स्वर्गीय पतिको श्राद्ध सकेर मुस्ताङको मुक्तिनाथतर्फ अघि बढ्नुभयो। कागबेनी एउटा ऐतिहासिक तथा धार्मिक केन्द्र हो। त्यहाँ उहाँले केही समय बिताउनु भयो। सोही साँझ उहाँको टोली मुक्तिनाथको काखमा पुग्यो। भोलिपल्टको बिहानीसँगै मनको सङ्कल्प अब पुरा हुँदै थियो। मुक्तिनाथ दर्शनका निम्ति उहाँ निस्किनुभयो। जति मनमा हिम्मत थियो त्योभन्दा बढी प्रतिकूल मौसम थियो। 50 पाइला नचाल्दै उहाँमा सास फेर्न गाह्रो हुने समस्या देखियो। पाइला चाल्ने गाह्रो भएपछि घोडा चढाएर उहाँलाई मुक्तिनाथ दर्शनको लागि अघि बढाइयो। मुक्तिनाथको प्रवेश गर्ने दोस्रो गेटसम्म पुगेपछि छोरा रामचन्द्रले उहाँलाई काँधमा बोक्नुभयो। छोरा रामचन्द्रको काँधमा बसेर मन्दिर छेउसम्म पुग्नुभयो। मन्दिरको काखीमा पुगेपछि उहाँमा बेग्लै ऊर्जा आयो। उहाँ पैदल यात्रा हिँड्न थाल्नुभयो। हिउँ झरिरहेको थियो, चिसो हावा एकनासले चलिरहेको थियो। मन्दिर पुगेपछि झन झन उहाँमा ऊर्जा थपिँदै गयो। मन्दिर पस्नु अघि जल छुन समेत कठिन हुने यो अवस्थामा उहाँले त्यहाँ
स्नान गर्नु। आमाले 108 धारामा पुगेर जल धारण गर्नुभयो, जुन चान्सुने हिम्मतको कुरा थिएन। उहाँमा त्यस्तो हिम्मत कसरी आयो होला भनेर सबै अचम्मित बने। त्यसपछि उहाँको मुक्तिनाथ मन्दिर प्रवेश गरेर दर्शन गर्ने पालो आयो। उहाँलाई लाइन बस्नु परेर प्रहरीले ज्येष्ठ उमेरको देखेपछि उहाँलाई सहजै प्रवेश गरायो। उहाँ मन्दिरमा पुगेर दर्शन गर्नुभयो। दर्शनसँगै भक्तपुरबाट लगेको 125,000 बत्ती बाल्नुभयो। छोरा बुहारीसँगै बसेर उहाँले 125,000 बत्ती बाल्नुभयो। दर्शन र बत्ती बालेपछि मन्दिरबाट तल झर्दा उहाँ पैदलै फर्किनुभयो। देख्नेहरू समेत अचम्मित बने। सबैले मनमा एउटै कुरा लिए, आस्थाभित्र कति धेरै ऊर्जा हुने रहेछ। हामीले प्रस्तुत गरेको यो घटनाभन्दा बलियो उदाहरण अरू के हुन सक्छ र? आमाले आखिर सबैलाई यही कुराको पुष्टि गरिदिनुभयो। यसै प्रेरणादायी संस्मरणलाई आज हामीले तपाईँमाझ प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।